हेलो गाइज, तपाईहरु हेर्दै हुनुहुन्छ टेक माउन्ट एभरेस्ट र आजको भिडियोको टपिक रहेको छ स्विफ्ट कोड कसरी पत्ता लगाउने। विभिन्न नेपाली बैंकहरुको स्विफ्ट कोड घरमै बसी कसरी 1 मिनेटमै पत्ता लगाउने भन्ने बारे रहेको छ। विशेष गरी स्विफ्ट कोड किन चाहिन्छ भन्दाखेरि विदेशबाट नेपालमा इन्टरनेटको माध्यमबाट पैसा अर्निङ गर्दाखेरि स्विफ्ट कोड नेपालको बैंकमा ट्रान्सफर गर्नको लागि स्विफ्ट कोड चाहिन्छ र सो स्विफ्ट कोड नेपालको कुनै पनि बैंकको के छ भनेर हजुरहरु बैंकमै पुग्नुपर्ने आवश्यकता रहँदैन। घरबाटै इन्टरनेटको माध्यमबाट हजुरले सक्नुहुन्छ। त्यसको लागि फर्स्ट अफ अल हजुरले ब्राउजर खोल्नु होला। ब्राउजरमा गएर IFSE स्विफ्ट कोड SWIFT स्विफ्ट कोड हान्नुस्। IFSE स्पेस SWIFT स्पेस CODE कोड। यसलाई इन्टर गरिसकेपछि फर्स्टमै आउँछ यो IFSE कोड। फर्स्टमा यो IFSE कोड आएपछि यसमा स्विफ्ट कोड हुन्छ। IFSE भने यो इन्डियाको कोड हो र हामीलाई चाहिने मेन स्विफ्ट कोड हो। यो इन्डियाको प्रदेशहरुको कोड आउँछ IFSE मा। यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि स्विफ्ट कोड यसमा जाने माथि। IFSE कोड चाहिँ इन्डियालाई मात्र इन्डियाको मात्र हो। यो इन्डियाको लागि हो र हामीलाई नेपालको चाहिएमा कुनै पनि देशबाट स्विफ्ट कोडमा चाहिँ कुनै पनि देशको स्विफ्ट कोड पाइन्छ। हाम्रो यहाँ नेपाल यहाँ छ। यहाँ नेपालको बैंक लोडिङ हुँदैछ। मेरो नेट अलि स्लो छ त्यही भएर। एग्रिकल्चर बैंक, एग्रिकल्चर डेभलपमेन्ट बैंक, बैंक अफ एसिया नेपाल। हामीलाई कुन बैंकको चाहियो जुन हजुरले जुनै पनि बैंकहरुको यहाँ देख्न सक्नुहुन्छ। नोबेल बैंक, मेगा बैंक, लक्ष्मी बैंक र म यहाँ कुमारी बैंक हेर्न गइरहेको छु। कुमारी बैंक र सिटी हजुर कुन ठाउँमा हुनुहुन्छ। अब नेपालको त म्याक्सिमम काठमाडौँ मात्र छ। यहाँ सिटीमा काठमाडौँ नै राखिदिँदा स्विफ्ट कोड हजुरले स्विफ्ट कोड यहाँ भेट्न सक्नुहुन्छ। ब्रान्च गोविन्द भवन 21-128 काठमाडौँ हेड अफिस। यो छ स्विफ्ट कोड KMBLNP KA। यो कुमारी बैंकको स्विफ्ट कोड हो। हजुरले यसै गरी विभिन्न नेपालको कुनै पनि बैंकको हजुरले डिटेल दिन सक्नुहुन्छ। र हजुरहरुलाई धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा र केही प्रब्लम आएमा तल कमेन्ट बक्समा लेखिदिनुहोस् र सब्स्क्राइब गरिदिनुहोस्।